नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकता ऋषि कट्टेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई नै भएको फैसला दिएको छ र यसले तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र बीचको एकतालाई सर्वोच्च अदालतको आदेशसँगै यो फैसलासँगै भङ्ग गरिदिएको अवस्थामा पुर्याइदिएको छ। अर्थात् तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र फेरि एकपटक बिउतिएको अवस्था छ। बडो चाखपूर्ण तवरले नेपालको राजनीति अघि बढेको छ। अब संसदमा नेकपा भन्ने सत्तारूढ दल छैन, त्यसलाई कानुनले चिन्दैन। नेकपा एमाले उसको 121 प्रतिनिधि सभा, उसका 121 जना सांसद र तत्कालीन माओवादी केन्द्रका 53 जना सांसद छन्। माधव कुमार नेपाल, झलनाथ खनाल लगायतको नेतृत्व जो प्रचण्डलाई अध्यक्ष मानेर जानुभएको छ, 2075 को जेठ 3 मा पार्टी एकीकरणको घोषणा गरिए पछाडि त्यो पार्टीभित्रको 32 महिनाको चलखेल, बार्गेनिङ, विवाद र अन्ततः व्यावहारिक रूपमा पार्टी फुटेको र कानुनी रूपमा जोडिएको अवस्थालाई सर्वोच्च अदालतले फेरि नेकपा एमाले र माओवादी केन्द्र बिउताइदिए पछाडि मानिसहरू यो बेला चिन्ता गरिरहेका छन्। माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरूको हकीकत के होला? चुनावका हिसाबले, निर्वाचन जितेका हिसाबले सूर्य चिन्ह र तत्कालीन एमालेबाट उहाँहरूले चुनाव जित्नुभयो। अब केपी शर्मा ओलीलाई नेता नमानिरहेको अवस्थामा तत्कालीन एमालेको महाधिवेशनबाट अध्यक्ष चुनिएका केपी शर्मा ओलीकै ओत लाग्न उहाँहरू पुग्नुहुन्छ या पुग्नुहुन्न? राजनीतिक घटनाक्रम कसरी अघि बढ्छन् आदि इत्यादि विषय, यो बडो रोचक चाख लाग्दो विषय आजको यो कार्यक्रममा कुराकानी हुनेछ। हामीसँग राजनीतिक विश्लेषक देवेश झा हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुन्छ? ठिक छ। यो राजनीतिक बहस यसरी उत्साहित ढङ्गले र रोचक तवरले मैले धेरै अन्तर्वार्ता गरेँ। मेरो पहिलो अनुभूति हुँदैछ यो रोचक खालको अन्तर्वार्ता सम्भवतः हुनेछ। परिस्थिति रोचक अवस्थामा पुर्याइदियो सर्वोच्च अदालतको आदेशले, फैसलाले। अब के हुन्छ? नेकपा एमाले र माओवादी केन्द्र बिउतिए कुन घडीमा भन्दा 75 जेठ 3 मा एकीकरण घोषणा गरिएको नेकपा विधिवत रूपमा फुट्नलाई कानुनका ती तन्तुले मात्र जोडिएको थियो, व्यवहारिक हिसाबले विभाजित भइसकेको अवस्थामा थियो। आजै हाउस कल उहाँ संसद सचिवालयले हामी संसदीय दलको नेता परिवर्तन गर्यौँ फलानो, हामी फलानोलाई चिन्दैनौँ, प्रमुख सचेतकलाई चिन्दैनौँ भनिरहेको परिस्थितिमा सर्वोच्च अदालतले अर्को फैसला गरिदियो। अब के हुन्छ? यो मुलुक कता डोरिने देख्दै हुन्छ तपाईँ? कृपया यहीँबाट। हामी निर्वाचन पछिको अवस्थामा अहिले पुगेको छौँ। ठ्याक्कै निर्वाचन पछिको जुन सिनेरियो थियो, जस्तो 74 फागुनको अवस्था, मङ्सिर पछिको अवस्था, मङ्सिर पछिको नतिजा पछिको अवस्था, नतिजा पछिको अवस्थामा पुगेका छौँ। यो भनेको माघ हामी त्यहाँ पुगेका छौँ। अब यो 2074 को माघमा हामी पुग्यौँ, तर हामी त 2077 को फागुनमा छौँ। ठिक छ, त्यो समयको हिसाबले त्यो छ। राजनीतिक हिसाबले अब हामी त्यहीँ छौँ। त्यही 74 को माघमा पुग्यौँ। गठबन्धन गरेर निर्वाचन लडेका थिए यी दुई दलले। हजुर, एकीकरण गरेर लडेका थिएनन्, गठबन्धन गरेर, भोट सेयर गरेर लडेका थिए। यो आन्तरिक व्यवस्थापन यसलाई भन्न सकिन्छ, कानुनी व्यवस्थापन यसलाई मानिँदैन। हजुर, सर्वोच्चको व्याख्या त्यही हो। हजुर, अब अहिलेको परिस्थिति भूपालजी तपाईँले कुरा राख्नुभयो, माधव नेपालजी लगायतको विडम्बनापूर्ण अवस्थाको बारेमा तपाईँले चर्चा गर्नुभयो, तर सँगसँगै रामबहादुर थापा, लेखराज भट्टहरूको पनि त विडम्बनापूर्ण अवस्था हुने भयो नि। त्यो पनि उत्तिकै रोचक छ। उनीहरूलाई पनि अब ओलीजीको साथमा कसरी बस्ने, फर्केर आउनु पर्यो प्रचण्डकै खेमामा वापस, उपाय रहेन। जे होस्, त्यो जे भए पनि कानुनी रूपमा आजको मितिमा 121 जनाको एमालेको संसदीय दल छ। अब हजुर, सर्वोच्चको आदेशले अबको 121 जनाको संसदीय दलको नेता अहिलेसम्म त केपी ओली नै छन्। किनभने अब बहुमतको खेल भयो भने त्यो पछि अब उनीहरूले अरूलाई कसैले सामर्थ्य छ भने प्रमाणित गरेर देखाउन सक्नुपर्छ। हजुर, नभए त माघमा निर्वाचन पछि संसदीय दलको नेता एमालेले पनि केपी ओलीलाई नै चयन गरेको थियो। तपाईँलाई स्मरण हुनुपर्छ यो कुरा। त्यसकारणले हामी त्यहीँ पुग्यौँ। अब केपी ओली एमालेको संसदीय दलको नेता भए र प्रचण्ड माओवादी केन्द्रको संसदीय दलको नेता भए। हजुर, दुवै आफ्नो पार्टीको नेता पनि भए। हजुर, त्यहाँ पुगेका छौँ हामी। अब त्यहाँबाट घटनाक्रम अगाडि बढ्छ। अब अहिले संसदमा 4वटा राजनीतिक दल भए मुख्य रूपमा। अहिलेसम्म हामी 3वटा राजनीतिक दल देखेर त्यही हिसाबमा कुरा गरिरहेका थियौँ।
अब यसले गर्दा एउटा कुरा त के भयो भने प्रधानमन्त्रीले बारम्बार संसद भङ्ग गर्नुको औचित्य अन्य कारण नभएर यो संसद चल्नै सक्दैन, निर्वाचनमै जानुपर्छ भन्ने कुरा फेरि एकपटक पुष्टि भएको छ मलाई लाग्छ। 121 जनाको नेकपा एमालेको संसदीय दलको नेता, अब माओवादी केन्द्रलाई त छुट्याउनु पर्यो नि त हामीले कानुनी हिसाबले कुरा गर्दा, होइन? त्यो त्यही हो, त्यो त फैसला भइसकेपछि त सक्यो। त्यसको संसदीय दलको नेता केपी शर्मा ओली, हजुर। अब त्यहाँ फेरि माधव नेपाल र ओली खेमा बीचको त्यति बेलाको क्लास हेर्दाखेरि त्यो 45-55, 60-40 को अवस्था देखिन्छ है विगतमा। भनेको उनी बहुमतमा उनी छन्, अब फेरि त्यहाँ बहुमतमै छन् केपी ओली। अघिसम्म यो सर्वोच्चको फैसला पूर्वसम्म उनी अल्पमतमा थियो भने पनि अब बहुमतमा पुगे। अब एमाले भित्र त उहाँ बहुमतमै हुनुहुन्थ्यो नि त्यति बेला पनि। अब सर्वोच्चले एमाले बिउताइदिया छ, एमाले बिउतिएपछि केपी ओली अब अहिले त्यहाँको नेता हो, पार्टी अध्यक्ष पनि। अब मुलुक चुनावमा बढ्छ कि केपी ओली निडरताका साथ जनता समाजवादीसँग कोलिसन गरेर उहाँ सरकारमा जानुहुन्छ या कङ्ग्रेससँग, अब के हुन्छ यो? मेरो विचारमा प्रधानमन्त्रीले फेरि निर्वाचनकै घोषणा गर्नेछन्, किनभने अब सरकार परिवर्तनको सम्भावना अलिक कम भयो, टाढियो। एमालेसँग मिलेपछि मात्रै सरकार बन्ने भयो, अरू उपाय छैन। हजुर। हुन त अब माओवादी, कङ्ग्रेस, जसपा तीनवटै मिले भने सरकार बन्ने सम्भावना छ, तर त्यो अब त्यति सजिलो होला जस्तो लाग्दैन। धेरै कुराहरू आउन सक्छ। मेबी केपी ओलीले दल विभाजन सम्बन्धी अध्यादेश फेरि बिउताउला, त्यो पनि हुनसक्छ। उहाँ त अहिले विनर हुनु भएछ फेरि एकपटक। हजुर। यो बिचमा उहाँको स्थिति जुन कमजोर देखिएको थियो, आज सर्वोच्च र संसदको सचिवालयले उहाँलाई नै संसदीय दलको नेता भनेर व्याख्या गरिदिएपछि उहाँ दुवै ठाउँबाट बलियो देखिनुभयो। त्यसकारणले मलाई लाग्छ आफ्नो संसद भङ्ग गरेर निर्वाचन गर्नुपर्ने निर्णयको औचित्य पुष्टि गर्नको लागि उहाँ अब फेरि निर्वाचनमै जानुहुनेछ र कुनै पनि नेता, भूपालजी, कुनै पनि राजनीतिक दलको नेता अथवा राष्ट्रिय स्तरको नेता जब बलियो अवस्थामा हुन्छ, सबभन्दा शक्तिशाली अवस्थामा हुन्छ, त्यति बेला निर्वाचनमा प्रवेश गर्छ। अहिले केपी ओली सबभन्दा बलियो अवस्थामा हुनुहुन्छ, मेलम्चीको पानी ल्याइदिनु भएको छ उहाँले, अरू आयोजनाहरू पुरा हुँदैछन्, धेरै उहाँले देखाउन सक्नु भएको छ धेरै कुरा। मैले लगातार केही दिनदेखि एउटा कुरा के भनिरहेको छु भने सम्पूर्ण देशको राजनीति अहिले केपी ओलीकै वरिपरि घुमिरहेछ, चाहे पक्षमा होस् कि विपक्षमा होस्, अरूसँग कुनै एजेन्डा मुद्दा छैन। केपी ओलीको समर्थन गर्ने अथवा केपी ओलीको विरोध गर्ने, यही त मुद्दा छ अहिले देशमा। तपाईँ सामाजिक सञ्जाल हेर्नुहोस्, कि त केपी ओलीलाई गाली गरिरह होला कि प्रशंसा गरिरह होला, भनेपछि अन्य एजेन्डा त रहेन। अहिले त एक मात्र नेता केपी ओली मात्रै देखियो, अरू त कोही नेतै देखिएन। चुनावमा जाँदा केपी ओलीलाई फेरि पत्याएर नजाने भनेर त्यहाँ बखेटा आउने सम्भावना, राष्ट्रिय दल, एउटा राष्ट्रिय सरकारको चर्चा पनि मानिसहरू गर्छन्। फेरि जब चुनाव हुने बेला आउँछ, अहिलेसम्म कङ्ग्रेसले चुनाव गरेकोमा राष्ट्रिय सरकारको मामिला आएको छैन, नत्र अरूले गर्दा त राष्ट्रिय सरकार भनेकै अवस्था देखिन्छ। त्यो सम्भावना छ, किनभने हिजो मात्रै मैले कता कता मिडियामै देखेको छु, विप्लव अब मूलधारमा आउनु भएको छ र विप्लवको एउटा स्टेटमेन्ट मैले देखेँ कि वर्तमान संसद अब फङ्सन गर्न सक्दैन, यसको औचित्य समाप्त भएको छ र अबको राजनीतिमा राष्ट्रिय सरकार बनाएर निर्वाचनमा जानुपर्छ, जसको लागि राजावादी समेत लिएर अन्य सबै धारहरूको जति धार छन् राजनीतिमा अहिले देखिएका जति कर्नरहरू छ, सबै एङ्गलसँग उनको प्रष्ट मत के छ, उनको स्ट्यान्ड के छ, एक्ज्याक्ट स्ट्यान्ड, त्यो स्ट्यान्डलाई ल्याएर त्यसलाई एउटै फ्लोरमा राखेर एउटा सबैले मिल्ने गरी एउटा साझा एउटा अवधारणा बनाएर अनि निर्वाचनमा जाउँ। त्यसको विकल्प छैन। त्यसमा को हुन सक्छ त्यो सरकार? त्यस्तो सरकारमा अब त्यस्तो सरकारमा अहिले अब 4वटा प्लेयर त संसदभित्रै भइहाले, 2टा प्लेयर बाहिर देखिन्छ, एउटा विप्लव देखिन्छ, एउटा यता तपाईँको राजावादी देखिन्छ। मेबी रिमोट एङ्गलबाट हेर्ने हो भने सीके राउत पनि देखिन सक्छ। भनेपछि यो सबैलाई समेटेर राष्ट्रिय सहमतिको सरकार र त्यो सरकार समेतको सहभागिता र त्यो सरकारले चुनाव गराउन सक्छ। अहिलेको अवस्थामा भूपालजी, मैले जति फोर्सको चर्चा गरेँ, यति फोर्सलाई एक ठाउँमा यदि राखियो भने मलाई लाग्छ मोर देन 95%, 97% हुन्छ। यो त ओनरसिपको हिसाबले तपाईँको अब 4वटा राजनीतिक शक्ति जो संसदमा छ, राजावादी, विप्लव र इभन सीके राउतलाई पनि इन्क्लुड गर्यो भने
मलाई लाग्छ यो 97% भन्दा बढीको जनमत हुन्छ। त्यसपछि हामी लास्टिङको कुरा गर्छौँ नि, यो टिक्ने मामिला, हजुर, त्यो विमति या विद्रोहको ज्वारभाटा पनि मुलुकमा कम हुन्छ। त्यसपछि कुनै खास त्यस्तो सम्भावना देखिँदैन। एक त राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले पनि एलाउ गर्दैन र यो 97%ले निसन्देह संविधानलाई पनि कुनै न कुनै तरिकाले मोडिफाई गरेर एडजस्ट गर्ला, एकअर्काको अस्तित्वलाई एक्सेप्ट गर्ला। जब एकचोटि एक्सेप्टेन्स हुन्छ त्यसपछि त डेभलपमेन्ट एजेन्डा हुन्छ नि, त्यसपछि त्यसमा प्रतिस्पर्धा हुन्छ। कम खर्च र पिपुल्स मेन्डेटको हिसाबको डेभलपमेन्ट त्यसपछि एजेन्डा हुन्छ, जस्तो अहिले इन्डिया र चाइना या अमेरिकामा छ। अनि त्यो चुनाव चाहिँ कुन समयमा हुन्छ तपाईँको विचारमा? अब कार्तिकभन्दा पहिले त सम्भावना छैन, भनेको मङ्सिर, त्यस्तै कार्तिक मङ्सिरतिर सम्भावना हुनसक्छ। त्यो प्रबलता अब बढ्यो? त्यो प्रबलता बढ्यो, किनभने हामीसँग सम्भवतया मलाई स्मरणको हिसाबले स्थानीय तहको निर्वाचन पनि सम्भवतया मङ्सिरमा हुनुपर्ने हो, त्यसैले त्यही हाराहारीमा गराइदिन सकिन्छ। यो बडो एउटा अचम्मको विषय चाहिँ यो बेला राजनीतिक घटनाक्रम यसरी डेभलप भयो छिनछिनमा। अहिले तपाईँसँग हामी वार्ता गरिरहेका छौँ, केही बेरमा अर्को राजनीतिक घटनाक्रमले अर्कोतर्फ पुग्ला भन्ने चिन्ता पनि सँगसँगै छ। अफ्ताब आलमको विषय यति बेला तानिने त्यो पपुलर कुरा हो। सर्वोच्चमा यही बेला यो निर्णय यो समयमा भयो जति बेला नेकपाभित्रको आधिकारिकताको लडाइँ चरम अवस्थामा पुगेको थियो, निर्वाचन आयोग आफैमा रणउल्लमा थियो। अब हुन्छ के त्यसो भए? निर्वाचन आयोग अब निर्वाचन आयोगको टाउको दुखाइसक्यो, अफ्ताब आलमको विषय त्यत्तिकै अब फासफुसमै जान्छ या अरू के हुन्छ? यी खिचडी जे देखिएको छ नि, यो पाकिरहेको छ आन्तरिक रूपमा या बाह्य रूपमा, यो के हो? यो तपाईँ अलिक उपल्लो तहबाट बुझ्नुहुन्छ नि राजनीति? यो अब टाइमिङको कुरा हुन्छ भूपालजी। जस्तो अब आजै मैले देखेँ गौर हत्याकाण्डको विषय आजै प्रवेश भएको छ र प्रधानमन्त्रीले गम्भीरतापूर्वक लिनुभएको मैले मिडियाबाटै थाहा पाएँ र कमेन्टको रूपमा प्रधानमन्त्रीको के आएछ भने गौरको अफ्ताबको विषय पनि आयो नि, हिजो अस्ति शेरबहादुर देवालले उठान गर्नुभयो, चौथटमा गएर अफ्ताब आलमको विषय उठान गर्नुभयो। अब यो त भइरहेछ, तर रेशम चौधरीको विषय प्रवेश भइरहेको छैन अझै पनि। त्यही त, त्यसैले यो केही पानाहरू अझ खुल्न बाँकी छ मेरो बुझाइमा। हामी अहिले कहाँ जाँदैछौँ भने अलिकति अझ क्याओस क्रिएट हुने अवस्था बाँकी छ, अझ क्याओस क्रिएट हुने अवस्था बाँकी छ, अझ अराजक हुने अवस्था क्रिएट हुन्छ यसपछि। अब त्यसपछि त्यो बोइलिङ पोइन्ट हुन्छ, बोइलिङ पोइन्टमा पुगिसकेपछि ल अब भयो, यो यसरी मुलुक चल्दैन, अनिश्चित चुनावमा जाउँ भन्ने अवस्था होइन। अनि अब टेबल टक स्टार्ट गरौँ पहिले राष्ट्रिय सहमतिको लागि। ओके, राष्ट्रिय सहमतिको लागि टेबल टक स्टार्ट हुनुभन्दा अगाडि यहाँ अराजकता र केही अब लगभग अराजकता त लगभग हुने होइन, उच्छृङ्खलता हुँदैन। अराजकता भन्नाले त्यो तोडफोडतिर नजाउँ, विध्वंसतिर नजाउँ, पोलिटिकली अराजकता मतलब अनिर्णयको बन्दी भइरहने, चल्नै नसक्ने अवस्था हुने, संसद फङ्सन हुन नसक्ने, सरकार मुभ गर्न नसक्ने, सरकारको औचित्यमा अब प्रश्न चिन्ह लाग्ने। जस्तो मान्नुहोस् अहिलेकै सरकारको कुरा गर्ने हो, अब कि त फेरि प्रचण्डले यो सरकारलाई सहमति पत्र दिनु पर्यो, यो के हुन्छ? अथवा जुन सहमति पत्र राष्ट्रपतिसँग छ होइन, केपी ओलीलाई प्रधानमन्त्री बनाउनु पर्ने कुराको सहमति पत्र त छ नि राष्ट्रपतिसँग, प्रचण्डले दिएको। अब भोलि प्रचण्डले फेरि आफ्नो संसदीय दलको बैठक, उहाँको माओवादी केन्द्रको संसदीय दलको बैठक बसेर त्यो समर्थन फिर्ता लिएको घोषणा गर्न सक्नुहुनेछ। त्यस्तो लिएको अवस्थामा राष्ट्रपतिले प्रधानमन्त्रीलाई बहुमत साबित गर्न आदेश दिन सकिन्छ है। अब त्यति बेला प्रधानमन्त्री त्यतातिर जानुभन्दा पहिले यो म के भन्दैछु भने अब मेबी अब आज राति फेरि संसद भङ्ग गरिदियो भने के हुने? किन अबको डेटमा, आजको डेटमा संसदको अवस्था के छ त? फेरि एमाले एक ठाउँ बस्ने, माओवादी एक ठाउँ बस्ने। अब अहिले 4 बजेको बैठकमा नेकपाको संसदीय दल त बस्दैन, अब बसेन, त्यो त अब सर्वोच्चको आदेश भएर आइसक्यो। त्यो यसमा एउटा कुरा खालि म के लाग्छ मलाई, टेक्निकली म त्यसमा कानुनको विज्ञ नभएकोले एक्ज्याक्ट कमेन्ट गर्न सक्दिनँ। सर्वोच्चको फैसला हामीले बुझ्यौँ अहिलेसम्म, त्यो टेक्स्ट सचिवालयमा नपुगेसम्म सचिवालयले त्यसलाई एन्टरटेन गर्ने कि नगर्ने। हामी जस्तै सचिवालयसँग पनि समाचार हुन सक्छ, टेक्स्ट त पुगेको छैन हो, समाचारको पूर्ण पाठ लगभग आइसकेको छ, यसको मतलब टेक्स्ट तयार छ हो। टेक्स्ट तयार छ भने टेक्स्ट त मेलबाट पठाइदियो भने भइहाल्यो। यदि अदालतले त्यो टेक्स्ट पठाइसकिया छ, अब टाइमिङको हिसाबले मलाई लाग्छ पठाइसकेको हुनुपर्छ।
अदालत र त्यो संसद सचिवालय कति दूरी छ र त्यो त टेक्स्ट तपाईँ पत्र पठाउँदा पनि पुगिसक्छ हैन बाबा आजकलको जमानामा पत्रको के आवश्यकता छ सफ्टवेयर छँदैछ त्यो त मेलमा पठाइदिए भइहाल्यो टाइमिङ जुन लिएको छ मुख्य विषय के छ भने कुन समय चयन गरिएको छ हैन ठ्याक्कै 1 घण्टा पहिले 1 घण्टा पहिले यस्तो डिसिजन हुन्छ भने त्यो सर्वोच्चको आदेश त्यहाँ पुगेको हुन सक्छ पुग्छ होला हजुर पुग्यो भने अब त्यही हिसाबले त्यो संसदभित्र व्यवस्थापन गर्नु पर्यो अब हुनेवाला अर्थात् आजको बैठक कि त स्थगनमा जानु पर्यो त्यो त खासै धेरै कार्यसूची छैन राष्ट्रपतिबाट संसद अधिवेशन आह्वान भएको पत्र वाचन गर्ने 10-11 जना सांसदको मृत्युको शोक प्रस्ताव पारित गर्ने जम्मा त्यति छ कार्यसूची त्यसपछि संसद स्थगन हो त्यसपछि संसद स्थगन भएपछि अब हुन्छ के त अब माओवादी केन्द्रको संसदीय दलको बैठक बस्छ संसदीय दलको बैठक बस्नै पर्यो किनभने सरकारले के गर्न फिर्ता गर्छ फिर्ता लिन्छ होला लिन्छ नै ओके प्रचण्डले अरु उपाय त प्रचण्डसँग छ कि त प्रचण्डले केपी ओलीसँग कुनै बार्गेनिङ गर्नेछन् अथवा संसदबाट समर्थन फिर्ता लिएको राष्ट्रपतिलाई पत्र दिनेछ हजुर किनभने अहिलेसम्म राष्ट्रपतिसँग त माओवादी केन्द्रले समर्थन दिएको पत्र छ राष्ट्रपतिसँग त्यही पत्रको आधारमा प्रधानमन्त्री हुनुहुन्छ नि केपी ओली उहाँ त नेकपाको समर्थनबाट त होइन उहाँ त्यो दुई दलकै गठबन्धन हो त्यही हो प्रधानमन्त्री त्यस हिसाबले अब माओवादी केन्द्रले त्यो समर्थन फिर्ता लिनु पर्यो माओवादी केन्द्रको समर्थन फिर्ता लिदियो भने प्रधानमन्त्री अल्पमतमा पुग्नु हुनेछ ओके त्यसपछि प्रधानमन्त्रीलाई विश्वासको मत लिने निर्देश राष्ट्रपतिबाट हुन सक्छ ओके त्यो अवस्थामा उहाँले विश्वासको मत लिँदा विश्वासको मत गुम्यो अब मानौ कांग्रेसले समर्थन गरेन जसपाले गरेन हुन्छ के त्यति बेला उहाँले सहज निकास अथवा राजनीतिक निकास भनेको त राजीनामा हो तर उहाँले राजीनामा नगरी संसद भङ्ग गर्छु भन्दिनु भयो भने फेरि एउटा काओस क्रिएट हुन्छ फेरि नयाँ बखेडा स्टार्ट हुन्छ त्यो त यो अगाडिको पुछपाछकै अवस्थामा फेरि वही पुग्छ सरकार बन्ने विकल्पहरू त बाँकी छन् उहाँको दलले तटस्थ बस्थ्यो कसैलाई समर्थन गरेन तर तीनटा बीच गठबन्धन भएर सरकार बन्ने अवस्था त छ नि त छ होइन मैले त्यसैले निवेदन गरेँ कि प्रधानमन्त्रीलाई दिएको समर्थन प्रचण्डले फिर्ता लियो भने केपी ओलीसँग राजीनामाको विकल्प रहँदैन राजनीतिक एवं नैतिक रूपले अब उहाँले अब बलजफ्ती गर्नुभयो भने बेग्लै कुरा हो अर्थात् केपी ओली र जनता समाजवादी पार्टी नेकपा एमाले र जसपा बीच गठबन्धन सरकार बन्न पनि त सक्यो नि त 10 सिट भए त मलाई तर त्यही त विश्वास मतको लागि राष्ट्रपतिले निर्देश दियो भने त्यही नयाँ सरकार बनाएर उहाँले गर्न सक्नुहुन्छ विश्वास मत विश्वासको मत जस्ता जनता समाजवादी पार्टीले समर्थन गर्थ्यो भने भइहाल्यो पुग्यो अब विषय चाहिँ के हुन्छ भन्दा जस्तो हो सुरुमा तपाईले उकाउन चाहनुभएको त्यसलाई अलिक बढ्ता मैले अब खोसिन चाहेको विषय नेकपा एमाले माओवादी केन्द्रको अवस्थामा पुग्यो एकीकरणलाई अस्वीकार गरेको यो फैसलाले देखिन्छ प्रचण्डसँग बादल लेखराज भट्ट मणि थापा लगायतको समूह फर्किने सम्भावना झलनाथ खनाल माधव कुमार नेपाल लगायतको समूह फेरि केपी शर्मा ओलीकै छत लाग्नुपर्ने अवस्था त्यो ओत लाग्नुपर्ने अवस्था बाध्यता सिर्जना भयो कि भएन अब त्यो बाध्यता भनौँ अथवा अब सर्वोच्चको आदेशले त्यो त्यहाँ त्यही पहिचान कायम गरिदियो पहिचान त कायम गर्यो तर उनीहरू स्वतन्त्र त छन् व्यक्ति फेरि हुँदैनन् व्यक्तिको हिसाबले उहाँहरू स्वतन्त्र त हुन्छन् संसदीय राजनीतिमा त्यो हुँदैन संसदीय राजनीतिमा उहाँ सांसदको हैसियतमा जुन दलबाट निर्वाचित हुनुभएछ त्यो दलसँग आबद्ध भएर बस्नुपर्छ त्यसको अनुशासनको परिधिभित्रै बस्नुपर्छ त्यसको नियमसँग आबद्ध हुन्छ अटेर गरेको अवस्थामा अब त्यति बेला त अब अनुशासनको कारबाहीहरू छँदैछन् सांसद पद जान्न सकिन्छ यदि अब त्यो त संसदीय दलले तय गर्ने हो त्यहाँ छँदैछ नि नियम कानुनहरू छँदैछ अर्थात् वामदेव गौतमको फर्मुला यो बेला कामकाजी आउँछ कि आउँदैन उहाँले त भन्दै हुनुहुन्थ्यो राष्ट्रिय सभामा अभिव्यक्ति दिँदै गर्दा यदि ऋषि कटेललाई नेकपा दलको मान्यता दिएको अवस्थामा के होला त्यति बेलै उहाँले 1.5 महिना अगाडि नै यो विषयमा त उहाँले एक खालको आफ्नो अभिव्यक्ति राखिसक्नु भएको छ उहाँको विश्वास त फेरि त्यो अवस्थामा पुगिसकेपछि यिनीहरू एक हुनैपर्छ एक हुन्छन् भन्दै हुन्थ्यो अब माओवादी केन्द्र र नेकपा एमाले बीच एकीकरण फेरि त जिरो ग्राउन्डबाट नि त्यो सम्भावना चाहिँ छ कि छैन त होइन त्यो म सम्भावना देख्दिनँ अब छैन सम्भावना चेतिसके होइन चेत्ने कुरो छैन वामपन्थी राजनीति जहिले पनि सर्वसत्तावादको राजनीति हुन्छ त्यो अन्तर्राष्ट्रिय स्तरमा देखे पनि हुन्छ वामपन्थी राजनीतिमा सत्तामा पुगेको व्यक्ति
बाँचुन्जेल पदत्याग गर्दैन, सत्ता छोड्दैन। आजको मितिमा पनि चाहे त्यो चीन होस्, रुस होस्, त्यहाँ संविधान संशोधन गरेर पनि सत्तामै काबिज छन्, सत्तामै हावी छन्। चाहे त्यो चीनको राष्ट्रपति होस्, चाहे रुसकै राष्ट्रपति होस्। वामपन्थी राजनीतिमा त्यही हुन्छ। उत्तर कोरिया र भेनेजुएलाको मात्रै मान्छेले चर्चा गर्छन्, यो दुईटा राष्ट्रको चर्चा गर्दैनन्, तर वामपन्थी राजनीतिको सर्वसत्तावाद नै मूल आदर्श हुन्छ। त्यसैले नेकपाभित्र अहिले अथवा अब त एमाले माओवादी भनौँ, एमाले र माओवादीभित्र पनि हेर्ने हो भने एमालेभित्र त 2-3वटा नेता लगभग समान हैसियतका छन् पनि हैन। केपी ओली अलि बर्सर पर्छन्, भारी पर्छन्, तर माओवादी केन्द्रभित्र त प्रचण्ड बाँचुन्जेल त कुनै विकल्प देखिँदैन, कुनै विकल्प छैन। बाबुरामजी त्यहाँबाट निस्किनै पर्या हो हैन, उहाँ अलग पार्टी नै बनाइसक्नु पर्ने भयो। अब अहिले देख्नुपर्ने के छ भने रामबहादुर थापाहरूको स्थिति के होला। एकचोटि त रामबहादुर थापाहरू त्यहाँबाट निस्किसकेका थिए नि त। अब आजको मितिमा निस्कियो भने सांसद पद जान्छ, किन अहिले त फेरि त्यो संसदीय कानुन लागू हुन्छ, त्यहाँ उहाँ सांसद सदस्य हुनुहुन्छ। त्यस हिसाबमा उहाँ अब माओवादी केन्द्रको सांसदको हैसियतमा प्रचण्डलाई आफ्नो नेता मानेर बस्नुपर्ने स्थिति छ। उहाँले पार्टी फोडेर अर्को पार्टी बनाउने हो भने पार्टीको केन्द्रीय समितिबाट 40% लिनु पर्यो, त्यो सम्भव छैन। त्यसैले अब आजको मितिमा स्थिति के भयो भने आफ्नै पार्टीभित्र अब गुम्सिएर बस्नुपर्ने धेरै नेताको हैसियत हुनेवाला छ। अध्यादेश ल्याइदिन सक्ने सम्भावना? अध्यादेश के को लागि ल्याउने? या अध्यादेश ल्याइदियो भने झन् आफू कमजोर हुन सक्छु भन्ने डर? किन ल्याउने प्रश्न त्यो छ। केपी ओली अलरेडी बहुमतमा छ एमालेमा, उसले आफूलाई तल रामबहादुर थापा, बादल, लेखराज भट्ट, मणि थापा लगायतलाई माया पनि त गर्नुभएको छ उहाँले। माया गर्नुभएको छ उहाँहरूका लागि अध्यादेश, तर उहाँ रामबहादुर थापाले कम्तीमा 40% सांसद त तोड्न सक्नु पर्यो नि 53 जनामा। त्यो छ र त्यो देखाउन सक्नु पर्यो। भनेपछि सबभन्दा अप्ठ्यारो चाहिँ रामबहादुर थापा, लेखराज भट्टहरूलाई छ। उहाँलाई पनि वही माधव नेपाल जस्तै अप्ठ्यारो त भइहाल्यो। बढ्ता प्रताडित को हुन्छ त अब यो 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 गर्न? अब यो अलिकति व्याख्या गरौँ त प्लिज। प्रताडित को छ अब यहाँ? अब केपी ओली अचानक शक्ति एकदम धेरै आर्जित गर्ने अवस्थामा पुग्नुभयो यो फैसलाबाट, प्रचण्ड अत्यन्तै कमजोर अवस्थामा फर्किनुभयो, यो हो अर्थात् प्रचण्डको दल अब तेस्रो दल माओवादी केन्द्र? अब अहिले अब टेक्निकली संसदमा त त्यही हो, तर बढी प्रताडित हुने अवस्था एमालेका पुराना नेताहरूलाई हुनेछन्। भनेको माधव नेपाल, झलनाथ उहाँहरूलाई, किनभने उहाँहरू त समकक्षी हो केपी ओलीको। रामबहादुर थापाजीलाई त्यति प्रताडित हुनु पर्दैन, किनभने उहाँ प्रचण्डको समकक्षी होइन, जुनियरै हो, उहाँ जुनियरै हो। त्यसैले फेरि एकचोटि आफ्नो नेताको मातहत गएर बस्नु नै पर्यो भने त्यति साह्रो एकदम अपमानितै हुनुपर्छ भन्ने स्थिति हुँदैन। फेरि अहिलेको स्थिति के छ भने प्रचण्डसँग पनि धेरै रिल्याक्स अवस्था छैन। उहाँले अब सबैलाई हेपेरै हिँडिदिन्छु भन्ने स्थिति उहाँको छैन। अब केपी ओलीजीको स्थिति के छ भने उहाँ बलियो अवस्थामा हुनुहुन्छ। फेरि तपाईँले केपीको क्यारेक्टरलाई स्टडी गर्ने हो भने उहाँ पार्टीबाट आफ्ना विरोधीलाई पनि भगाइदिने भन्ने भन्दा पनि भाग्ने बाटो उहाँ छोड्नुहुन्छ, तर निकाल्नुभन्दा पनि उहाँ सँगमै राखेर हुर्मत लिने खालको व्यक्ति हुनुहुन्छ। मैले देखेको त्यही हो। उहाँले कहिले पनि प्रचण्डलाई जान त भन्नु भएन, आफ्नै साथमा राख्नुभयो होइन, दोस्रो अध्यक्ष बनाइदिनु भयो, आफ्नै साथमा कार्यकारी अधिकार दिएर पनि पत्रसम्म काट्न दिने अवस्था राख्नु दिनु भएन। त उहाँको कस्तो देखिन्छ भने उहाँले माधव नेपाललाई पनि निकालिदिनुहुन्छ अथवा अनुशासनको कारवाही गरिदिनुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँ त्यस्तो केही पनि गर्नुहुने छैन, किन माधव नेपालको स्थिति आफै कमजोर हुनेछ यो अवस्थामा। अब उहाँ आफै प्रताडित भएर गुम्सेर बस्नुको विकल्प छैन त्यसो भए एमाले? होइन, उहाँ अब आफ्नो कुरा राख्नुपर्छ। उहाँले फेरि जब बिउतियो, त्यति मात्रै भएन कि धेरै कुरा बिउतियो के। 21औं शताब्दीको जनवाद बिउतियो उता, जुन बिचमा एउटा आएको थियो नि जनताको जनवाद, अब त्यो गयो, जनताको जनवाद अब छैन। अब यो एउटा अचम्मको विषय अब हुनेवाला चाहिँ, जस्तो तपाईँले यो बडो इन्ट्रेस्टिङ कुरो बताइरहँदा नि त्यो भित्र गएर अन्तरसङ्घर्ष गरेर फेरि केपी ओलीलाई काबुमा लिन सक्छु भन्ने ल्यागत माधव नेपाल लगायतको समूहले राख्न सक्छ कि सक्दैन त? त्यहाँ तत्काल त त्यति बलियो अवस्था देखिँदैन, तर राजनीति हो, राजनीतिमा त जे पनि हुन्छ। यही माधव नेपाल 15 वर्ष महासचिव थिए, केपी ओलीको कुनै हैसियत नै थिएन उहाँको अगाडि। तपाईँलाई स्मरण हुनुपर्छ यो कुरा। महाकाली सन्धिको बेलामा केपी ओलीको कुनै हैसियत नभएर त उहाँले त्यस्तो अवस्था उहाँको भएको थियो होइन। माधव नेपालले एकलौटी गरे त्यति बेला।
त यो छ राजनीतिमा कति बेला को बलियो हुन्छ त्यो समयले तय गर्नेछन्। आजको मितिमा केपी ओली बलियो छ, प्रचण्ड कमजोर होइन। प्रचण्ड त अब अर्को पार्टीको नेता भए, अब प्रचण्ड त त्यहाँ छँदै छैन। त्यहाँ त अब कमजोर भनेको त माधवजीलाई भन्ने हो अथवा झलनाथ खनाललाई भन्ने हो, अर्थात् पूर्व एमालेलाई भन्ने, पूर्व एमाले एक ठाउँ पुगो अब त सर्वोच्चको फैसलै त्यही छ। सैद्धान्तिक रूपमा जब बिउतिसक्यो। अब त्यो चुनाव लड्ने बेलामा जुन घोषणापत्र लिएर गएको थियो एमाले त्यहाँ पुग्यो। माओवादी जे घोषणापत्र लिएर गएको थियो माओवादी त्यहाँ पुग्यो। त्यो गठबन्धन गरेर चुनाव लड्यौँ त्यहाँ पुग्यो। अबको हविगत चाहिँ जस्तो मानिसहरू एक खालको के तर्क पनि गर्थे भन्ने रणनीतिक रूपमा प्रचण्डको जित देखियो यसकारण कि भनेर व्याख्या के गर्थे भने तत्कालीन बेला जनयुद्ध पछाडि आएको शान्तिपूर्ण राजनीतिमा आएको धङधङीका बेला प्रचण्डले प्रशिक्षित गर्दै गोप्य रूपमा भनेका कुरा पनि यो बेला बाहिरिएका थिए। एमालेको मूल रूपमा एउटा शक्तिलाई आफूतिर तान्ने रणनीतिक उद्देश्य त्यो हुन्छ। हामी भित्र अन्तरसङ्घर्ष पनि गर्छौँ, मूल रूपमा एमालेमा छिर्ने र त्यहाँ पुगेर त्यहाँको एउटा मूलभूत रूपमा एउटा हिस्सालाई आफूतिर तान्ने र आफ्नो पार्टी बलियो बनाउने भन्ने प्रचण्डको मूल रणनीतिक उद्देश्य त्यो थियो। कार्यनीति जे अपनाएर गए पनि रणनीति त्यो थियो, त्यसमा सफल हुनुभयो प्रचण्ड। देख्दा उहाँ हारेको देखिए पनि माधव नेपाल, झलनाथ खनाल लगायतको समूहलाई त उहाँले लिएर जानुभएको थियो, त्यो देखिएको थियो भनेर व्याख्या गरिरहेका थिए मानिसहरू। त्यो जित चाहिँ जम्मा जम्मी यो पुस 5 यताको अथवा 75 जेठ 3 पछाडिको पनि निकै कालखण्डसम्म करिब 1.5 वर्षसम्म चुपको अवस्था, त्यस पछाडिको त्यो जित आजको दिनसम्म मात्रै बाँकी रह्यो। त्यस पछाडि प्रचण्ड अब हार्नुभयो। त्यसो भए होइन, प्रचण्ड त धेरै पहिलेदेखि डाइल्युट हुँदै, किनकि उहाँको रणनीतिक उद्देश्य त कता कता पुरा भएको देखिन्थ्यो नि त बाहिर परिणाममा। त्यो राजनीति गर्नेले जहिले पनि आफ्नो गरिरह हुन्छन्, आफ्नो एक्सर्साइजहरू गरिरह हुन्छन्, त्यो छोड्दैनन्। तर तपाईँले प्रचण्डको राजनीतिलाई स्टडी गर्ने हो भने पहिलो संविधान सभामा 30% भोट प्राप्त गरेको थियो माओवादीले, दोस्रो संविधान सभामा 15%मा झऱ्यो एकैचोटि। उसको 13% भोट निस्केर कङ्ग्रेस एमालेमा गयो र 2% भोट राप्रपामा ब्याक भयो। एमालेको त लगभग उस्तै छ, एमालेको पनि भोट घटेको थियो पहिलो संविधान सभामा, सबको भोट घटेको थियो। त्यो भोट सिफ्ट भएर आएको थियो प्रचण्डसँग। तर पहिलो संविधान सभाको निर्वाचनबाट प्रधानमन्त्री बनेर कटवाल काण्ड गरेपछि उहाँको जुन एउटा उनको जुन स्ट्याटस थियो त्यसमा ग्राफ एकदम तेजीमा तल झऱ्यो। त्यसपछि यो मान्छे आफ्नो राजनीतिको लागि यसले जे पनि गरिदिन सक्छ। फेरि नेपालमा एउटा कुरा के छ भने नेपाली सेनाप्रति एउटा अलग प्रकारको भावना, अलग प्रकारको विश्वास छ। कुनै पनि पोलिटिकल फोर्स अथवा पब्लिक सेक्टरले सेनालाई घोच्न चाहदैन अथवा सेनालाई चलाउनु हुँदैन भन्ने एउटा सोच, एउटा आम सोच छ कि। त्यसबाट पपुलारिटीको ग्राफ हत्तै तल झऱ्यो प्रचण्डको। त्यहाँबाट झर्दै जाँदा जब पछिल्लो चुनावमा पुग्दा प्रचण्डले के देख्नुभयो भने उहाँ यति तल झरिसक्नु भएको थियो कि उहाँले कङ्ग्रेस अथवा एमाले कसै न कसैको सहारा लिनै पर्ने अवस्था थियो। उहाँले चितवनमा आफ्नो छोरीलाई कङ्ग्रेसको सहारा लिएर जिताउनु भएको हो, सबलाई थाहा छ। 1 महिनाभित्रै उहाँको राजनीतिक चिन्तन परिवर्तन भएर एमालेमा उहाँले हात मिलाउनु भएको त पक्कै पनि होइन। उहाँले यो कुरा खुलेआम स्वीकार्नु भएछ, बढी सिट एमाले दिएकोले मैले उतातिर हात। तर पछि जब एमालेसँग गठबन्धन गरेर उहाँ सत्तामा पुगिसक्नुभयो त्यसपछि उहाँले आफ्नो पुरानो माओवादीको जुन उहाँको सिद्धान्त थियो ढाडमा टेकेर टाउकोमा हान्ने, त्यो उहाँले फेरि त्यसलाई पनि बिउताउनुभयो। तर उहाँले एउटा कुरा के बिर्सिनुभयो भने मोहन वैद्य, सीपी गजुरेल, रामबहादुर थापा, विप्लव इत्यादि सबै, इभन इन्क्लुडिङ बाबुराम भट्टराई, यी सबै उहाँले छोडेर गइसकेका थिए। त्यो ढाडमा टेकेर टाउकोमा हान्ने शक्ति उहाँमा बाँकी थिएन। र जहाँसम्म ओलीको कुरा रह्यो, ओली त एउटा स्थापित डेमोक्रेटिक लेफ्ट पार्टीको त नेता भइसकेका व्यक्ति हो नि। उहाँ त एमाले त ट्रस्टेड पार्टी हो। 47 देखि अहिलेसम्म एउटा रेगुलर भोट 28% को रेगुलर भोट प्राप्त गरेको पार्टी थियो। त्यसैले त्यसलाई गलाइदिन्छु भन्ने सोच लिएर प्रचण्ड हिँड्नुभयो। त्यसको परिणाम यही हुने थियो। उहाँ आफ्नो ठाउँमा पुग्नु भएको छ। मलाई लाग्छ उहाँले अत्यन्त सतर्कताका साथ काम गर्नु भएन भने आउने दिनमा अब उहाँ 14बाट 7%मा झर्नुहुनेछ। झन् कमजोर अवस्था। यस। अब अन्त्यमा यो बताइदिनुहोस् कि जस्तो हुन त तपाईँले अब कानुनी रूपमा मैले त्यो दखल लाग्दिनँ भन्नुभयो, फेरि रिभ्यू गर्ने अवस्था, फेरि यो फैसलाका विरुद्ध पनि फेरि सर्वोच्चमै अर्को
रिट हाल्न सक्ने अवस्था त्यो पनि त हुन सक्छ कि यो त्यो पुनरावलोकन इत्यादिको व्यवस्था छ सर्वोच्चमा हो, तर त्यो रिमोट त्यसको राजनीति गर्नेले त्यस दिशामा गएर केही पाउने हुँदैन। किनभने अब त्यसलाई एन्टरटेन गरियो पनि, त्यसलाई त्यहाँ यदि दियो भने अब त्यसलाई निस्सा पाउन नै कति समय लाग्दिन सक्छ। तबसम्ममा त संसद भङ्ग गरेर नयाँ चुनावको दिशामा गइहाल्छ मुलुक। त्यो गैर राजनीतिक निर्णय हुन्छ, त्यतातिर जानु हुँदैन। किनभने यो राजनीतिक निर्णय हो, निर्णय आइसक्यो। अब कि त फेरि एमालेसँग मिल्नु छ भने एउटा नयाँ निगोसिएसन गर्नु पर्यो है। त्यो गरे पनि त्यो अप्राकृतिक हुन्छ। किन मैले सर्वसत्तावादको कुरा गरि नै सकिया छु योभन्दा पहिले। फेरि सबैलाई सर्वसत्तावादमा आफ्नो नम्बर चाहियो र म्युजिकल चेयरमा अन्तिममा एउटा कुर्सी मात्रै हुन्छ। अब त्यसो भए मुलुक अन्ततोगत कसै न कसै रूपमा कुनै न कुनै रूपमा ढिलो चाँडो मङ्सिरतिर लक्षित चुनावमा जान्छ। चुनावमै जान्छ, त्यस बाहेकको विकल्प पनि छैन। पोलिटिकल डेडलक 10 दल तपाईले कुनै आकलन गर्नुहुन्छ? पोलिटिकल डेडलकको अन्तिम परिणाम अथवा त्यसको डेडलक खोल्ने अन्तिम तरिका पनि निर्वाचन नै हो। त्यस पछाडि कुन दल पहिलो भएर आउला? अब अहिले नि प्रेडिक्ट गर्न त त्यति राम्रो हुँदैन होला, तर एमालेको साथसाथै कांग्रेसको पनि भोट इन्ट्याक्ट छ। कांग्रेसले पनि लास्ट इलेक्सनमा 36.5% भोट पाएको छ। यो त एमाले र माओवादीले आपसमा भोट सेयरिङ गरेर 43% भोट देखाइरहेछ। नभए त 28 र 14 त्यो छ नि दुईटाको भोट। त यो सबै भोट एज इट इज रहे भने 36.5% भोट कांग्रेसको भएकोले मलाई लाग्छ कांग्रेसको बेटर स्थिति हुन्छ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। सर्वोच्च अदालतले पूर्व एमाले अर्थात् तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्र बिउताइदिएसँगै अबको राजनीतिक घटनाक्रम कसरी अघि बढ्लान् आदि इत्यादि विषयलाई केन्द्रमा राखेर हामीले राजनीतिक विश्लेषक देवेश झासँग संवाद गऱ्यौँ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।